कार्तिक so चार गतिबाट रिलिजमा आउन लागेको फिल्म पशुपति प्रसाद दुई भस्मे डोनको टिमले पशुपति परिसरमा क्षमा पूजा गरेका छन् क्षमा पूजामा फिल्मका निर्देशक दिपेन्द्र के खनाल निर्माता तथा लेखक खगेन्द्र लामिछाने नायका स्वस्तिमा खड्का वितरा र प्रोडक्सन म्यानेजर शङ्कर पाण्डे पनि सहभागी भएका थिएर पशुपति प्रसाद दुई भस्मे डोनको टिमले किन गर्यो त क्षमा पूजा सम्पूर्ण जानकारी तपाईँहरूको लागि आजको यो भिडियो फिल्मका लेखक तथा निर्माता लामी फिल्मको छायङ्कनका क्रममा केही गल्ती कमजोरी भएको खण्डमा माफी पाऊ भनेर क्षमा पूजा गरिएको बताएका छन् उनले भनेका छन् मान्छेबाट अन्जानमा गल्ती हुने भएकाले यदि त्यसो भएको भए भोलिका दिनमा कुनै क्षति नहोस् भनेर क्षमा पूजा गर्ने चलन रहेछ हामीले पनि सोही काम गरेका हौ यस्तै फिल्मकी नायिका स्वस्तिमा खड्काले भनिन् मैले धेरै फिल्मको छायङ्कन मन्दिरमा गरेकी छु तर पहिलो पटक क्षमा पूजा गरेकी हुँ कहिले पनि नगरेको काम गर्दा नयाँ अनुभव हुने रहेछ यस्तै फिल्मको टिम पशुपति क्षेत्रमा हरेक दिन हुने आरत सहभागी भएको थियो फुलपातीको दिनबाट रिलिजमा आउने यो फिल्ममा विपिन कार्की सौगात मल्ल सुस्तिमा खड्का रविन्द्र सिंह बानिया प्रकाश खिमिरे से गुरुङ लोकेन्द्र लेखक मिश्री थापा लगायतका कलाकारहरूको अभिनय रहेको छ यो फिल्मले बक्स अफिसमा बम्पर व्यापार गर्ने अपेक्षा पनि गरिएको छ के तपाईँहरू पनि पशुपति प्रसाद दुई भस्मे डन मुभी हेर्नको लागि एक्साइटेड हुनुहुन्छ त यदि हो भने तपाईँको एक्साइटमेन्टलाई तल कमेन्ट बक्समा जस्ताको जस्तै लेख्न नबुल्नु होला भन्दै आजको लागि यति नै नेक्स्ट फिल्म day. Jai Jai Nepal. and goodbye.